जय जय श्रीमन्नारायण। ओम श्री परमात्मने नमः। श्रीयै नमः। श्रीधराय नमः। श्रीमते षठकोपाय नमः। श्रीमते रामानुजाय नमः। श्री सहस्रगीति दशम शतकको तृतीय दशक। अब सहस्रगीतिको अन्तिमतिर आइपुग्न लागेको छ। यो सहस्रगीति षठकोप मुनिले ताम्रपर्णी नदीको किनारमा हमिदीको फेदमा बसेर भगवानको स्तुतिपरक भगवानमा चुर्लुममा भक्ति रसमा डुबेर भगवानभन्दा बाहिर संसारलाई अरूलाई केही पनि नदेखेर भगवानको स्तुति, भगवानसित प्रार्थना, भगवानसित चाहिँ आफू अनुनय विनय गरेको विषय हो। विभिन्न दिव्य देशका भगवानसित, वैकुण्ठ भगवानसित, कृष्णसित, रामसित, अनेक भगवानका अनेक अवतारसित, वामन अवतारसित, भगवानका नृसिंह आदि गरिएका अवतारको वर्णन गर्दै, सबै अवतारको वर्णन गर्दै भगवानका वैकुण्ठनाथको, लक्ष्मीनारायणको स्तुति गर्नुभएको छ। यही स्तुति हो यो। यसमा यो चाहिँ राम्रोसँग जसले चाहिँ सुन्छ भनेदेखि त्यो मान्छे शरीर छुटेपछि मोक्ष हुने शङ्का छैन भनेर उहाँले चाहिँ वरदान दिनुभएको छ। जसको यो सुन्छ, यो पढ्छ भनेदेखि उसले राम्रोसँग मनन गर्छ भनेदेखि उसको मोक्ष निश्चित छ भनेर षठकोप स्वामीले वरदान दिनुभएको छ। अथवा उहाँले भन्नुभएको छ भगवानको कृपा हुन्छ भन्नु भन्नुभएको छ। भगवानको कृपा भएको हुन्छ। योभन्दा पहिला इतिहासहरू छन्। अब त्यतापट्टि नगएर अब म पाठतिर जान्छु। पाठको विषय के छ? गोपिकाहरूको प्रात समयको नायिका भावको प्रलाप। गोपीहरूले बिहानको समयमा नायिका भावले प्रलाप भनेको विलाप गर्नुहुन्छ भगवान कृष्णसित अथवा भगवानसित। यही नै छ। यी मेरा हातसहित सम्पूर्ण देह अधिक कृष्ण भनेका दुब्ला भए। कोइलीको प्रियतमको वियोग दुःखलाई भरिदिन्छन्। मयूरका समूह पदलयले नाच्दछन् र माधुर्य शब्द भर्दछन्। हे श्रीकृष्ण, दिनभरि गाईका बथानमा पछि पछि हिँड्नुहुन्छ र हाम्रा निमित्त समय बिताउन कल्प जस्तो पार्नुहुन्छ। ती तपाईँका नेत्रकमल त दुःखदायी भएर सल्ले भन्दछन्। सल्ले भनेको हजुरका नेत्रले हेर्दाखेरि हामीलाई चाहिँ वेदना हुन्छ। अरे कस्तो भनेदेखि चाहिँ प्रेमको वेदना। चिर्ने शस्त्र, हतियार जस्ता भन्छन्। हाम्रो भित्र चाहिँ हजुरलाई देख्न मन लाग्छ। हजुरलाई चाहिँ कत्रै चाहिँ नछोड जस्तो लाग्छ। हजुरका आँखा त्यस्ता छन्। तपाईँ निर्दय हुनुहुन्छ र मर्म थाहा छैन। यसरी चाहिँ धेरै गहिरै चाहिँ हामीलाई दुःख अथवा चाहिँ विरह वेदनाले चाहिँ तापिनी नबनाउनुहोस् भनेको हो। हे कृष्ण स्वामी, हजुरले त्यो दया विलय गर्नुभयो। त्यो हजुरको दया कति दयाको गुण भएको, हजुर दया गुण भएको त्यो दया अहिले हजुर कहाँ गयो भन्छ। मैले यो भुलले भनेकी हुँ। प्रभुले प्रेम गर्ने मसँग छँदैछ। फेरि भन्नुहुन्छ हजुरले म यो प्रेम भुलले भनेको हजुरले मसँग प्रेम गर्नुहुन्छ नै भन्नुहुन्छ। फेरि यो अनेक प्रकारका अनुनय विनय भगवानसँग गर्नुहुन्छ। श्री प्रभु मसँग मिल्नुहुँदा स्तनदय ठुला मोटा भएर जुट्दछन् र मलाई आनन्द मग्नताको अनुभव हुन्छ। जब प्रभु मलाई छोडेर हिँड्नुहुन्छ त्यो समयमा मेरा मन व्योम आकाश पाताल आदि घुम्दै जाग्रत हो कि स्वप्न हो टुङ्गो नभएर स्थिर हुँदैन। अब गाईहरूको गोठालो भएर पछि पछि हिँड्न छोड्नुहोस्। प्रभुले त्याग्ने विषय मलाई सह्य बन्दैन।
हे श्यामतमन श्री प्रभु गोठालो बन्न जब सवारी हुन्छ, मलाई त्यो समयमा विरह सहन सङ्कष्ट हुन्छ र म काम्दछु। मलाई सहायता खोइ मेरा शोषण मेरा प्राण प्रबल भएर बढे, मेरो चित्त तप्त भयो, म रुन्छु। श्री सर्वेश्वर स्वामीको वनगमन हुँदा दृष्टि दिएर विचार गर्नुहोस्। दिन व्यतीत हुन अपार गाह्रो पर्दछ। अब पनि छोडेर गाई चराउन सवारी हुन्छ भने यो शरीर रहन मलाई कष्टको बोझ पर्ने हुनाले म स्वयं प्राणत्याग दिन्छु। यो ख्याल गरेर मेरो प्राण रक्षा गर्नुहोस्। जब प्रभुका दासीहरूले हाम्रो स्मरण गरेर चर्चा गर्छन्, त्यो समयमा प्रभुलाई पनि पो धेरै कष्ट हुन्छ कि? जब प्रभु गाईहरू चराउँ भनेर हिँड्नुहुन्छ, त्यो समयमा हुने नहुने हरेक सम्झना हुन्छ। श्रीमानका बाँडीका अमृतका तलाउमा म डुबुल्की लगाएर मग्न भएँ। तथापि त्यस्तो सम्झना बढेर पोल्ने बिमार बढेको छ। यस्तो अचम्म भएको पापै मात्र छन् र हो कि किन हो यस्तो जलन बढ्दछ? गाईहरू लिएर जब हिँड्न लाग्नुभयो, त्यो समयमा प्रभुका वचन सुधा सम्झना भएर हृदय जलन भयो। सन्ध्यामा चमेली मालाका सुगन्धी वहन गरेर हिँड्ने वायुले के भएर हो पोल्न लागेको छ? मोती रत्न आदि पुष्प समन्वित आफ्नो हृदय छोटो गरेर स्तनद्वयमा राख्नुहोस्। मलाई इच्छा भएको छ शिरमा हात राख्नुहोस्। प्रेम प्रदर्शनमा अधरोष्ट पान गर्नुहोस्। हे गम्भीर समुद्रका नीलकान्ति सदृश नयन भएका श्रीकृष्ण, मेरा शिरमा पाउ राख्नुहोस्। मलाई थाहा छ हजुरका चारैतिर सुन्दर स्वरूप भएका धेरै प्रेमिकाहरू छन्। यो स्त्री जातिको देह धेरै दुःखमय बुझियो र विवेक छाडेर रुने कारण यो हो। निश्चय नै मलाई भ्रान्ति धेरै बढेको छ। अब पनि के प्रभुले गाई चराई हिँड्ने, त्यो गाई चराउन लागेको पूर्ण कष्टलाई सम्झेर सहन गर्न कठिन भयो। यही कारणले हाम्रो आत्मा दुखी छ। हे नीलमणिमय प्रभु, जब प्रभु वनगमन गर्नुहुन्छ, त्यो समयमा काँडाहरू बित्दछन्। श्री प्रभुका साथ धेरै दैत्य दानवहरू हिँड्दछन् र अधिक सङ्कष्ट पर्न जाला। मेरा बक्षेज ओइलाएर शिथिल भए, आँखादेखि आँसु मात्र बग्दछन्। बाजुबन्द चुरा आदि सम्पूर्ण आभूषण शरीर दुब्लो भयो। आभूषण चाहिँ खुकुला भए, शरीर दुब्लो हुँदा झरेर सकिए। तेरो मार्गमा धेरै दुःख हुन्छन्। श्री प्रभु गाईका बथान पछाडि जब सवारी हुन्छ, त्यो समयमा असुरहरू जुटे भने पार पाइ नसक्नु कष्ट होला। तसर्थ आज गाईहरूका पछाडि लागेर जङ्गल जाने विचार प्रभुले छाडिदिनु पर्दछ। अब यसमा आज एक आशा छ, प्रभु वनगमन नगर्दा दिव्य उपभोगहरू बन्नेछन्। प्रभु हाम्रै सामु भएर गोपिकामा हात जोडेर प्रियपन भर्नुहोस्। हामी यो उदेकपन हेर्दछौँ। प्रियतमासँग प्रेम भर्नुहोस्, अनि प्रभुका दुःख बाँकी नरहिकन कष्ट होलान्। अब यो मेरो विनय अनुरोध छ, यसो गर्नाले म पनि सन्तुष्ट बन्दछु। मेरा स्त्रीत्व दोष पनि नाश हुन्। यो पनि विनय अनुरोध छ। मलाई वियोग स्वरूप अनिको धेरै भय भएको छ। कतै कंसले पठाएका असुरहरूसँग प्रभुले भिड्नु पर्ला भन्ने भावनाले मलाई यो कष्ट भयो।
श्रीपति प्रभु गोपहरूका स्वामी बन्दै हाम्रा पनि कुलपति हुनुभयो। ती असुरगण कंसले पठाएर योगीमा द्रोह गर्दै आश्चर्य दुःखदायी भएर घुम्दछन्। प्रभु एक्लै गाईहरू चराउँ भनेर किन हिँड्ने, हिँड्दा कठोर दुःख पर्दछन्। यस्तो गोठालो बन्ने काम परम पददेखि पनि श्रेष्ठ र सुख के हो र। यसरी षठकोप मुनिले 10 गाथामा भगवान् श्रीकृष्णसँग आफू गोपी बनेर भगवान् श्रीकृष्णसँग विरह गर्नुभयो। अब त्यो विरह गरेको कुरा उहाँका शिष्य नाथमुनिले भन्नुहुन्छ, गुरुको बारेमा वर्णन गर्नुहुन्छ। हाम्रो गोपकुल चन्द्रमा श्रीकृष्णमा दृढ भावना भएका श्री षठकोप मुनिले यो 1000 गाथाको सहस्र गीति ग्रन्थ बनाउनुभयो र गाउनुभयो। श्रीकृष्णमा गोपीहरूको प्रेमको सार भन्दछन्। वनगमन त्यागेर बस्नुहोस्, यी गोपिकाहरूको वाक्य रीति भरिएका गाथा भएको स्तोत्रोपयोगी दशक इति अथवा समाप्त भयो। यो दशकको पाठ गर्ने ती साधक श्रीपतिको गोष्ठी प्राप्त गरेर संमग्नसँग रहनन्, आनन्दसँग रहनन् भनेर यो दशकमा भनियो। जय जय श्रीमन्नारायण, जय जय हो। यसलाई सब्सक्राइब र लाइक गर्न र कमेन्ट गर्न नभुल्नुहोला।